So guys, aaj chha ab gundruk plastic ma chha sikkim bata lyaeko gundruk pyaaz ani tomato ready chha aba hami banaune chhau gundruk ani mam. So first and foremost kura chha hami pani tataera halkai gundruk cutting cutting garera botuka ma halne chhau tata pani ma halkai bhijaunu parne huncha first ma chai mero chai yo tapai lai sikaeko chha haina pakaunu sikaeko chha haina jasto mero tarika ma dekheko kina bhane aba yo yesta aphnai tarika ho pakaune कसरी खास मिठो हुन्छ तपाईँहरूले याद छ होला अब मलाई त्यस्तो खतर त बनाउँदैन तर आफूलाई खानु लागि चाहिँ अब गुन्द्रुकको त्यो प्याज मेटाउनु चाहिँ सकिन्छ यसरी एक्लैको लागि त यति ठिकै हुन्छ मेरो लागि यति छ एक्लैको लागि काफी नै हुन्छ होला मैले पानी नै बसाइदिएँ अहिले चाहिँ मैले पानी बसाइदिएको छु त्यहाँनिर अनि अनि गुन्द्रुक पनि कटिङ भइसक्यो अब म माम बसाउँछु चामल कम्ती बसाउँछु चामल पुरा कम्ती भइसक्यो थपौँ हल्का बेसी गिलो पनि मन पर्दैन माया त ढक्कन लगाइदिउँ लक्का छ ट्याक्कै जोडिदिउँ कुक बुटुकै भेटेर मैले चाहिँ अब यसमा हालिदिन्छु गुन्द्रुक सानो अनि यो एकछिनको लागि यति होस् सो गाइस गुन्द्रुक पनि बट्टामा भिजाइसकेँ म त बटुकामा भिजाइसकेँ तातो पानीमा राखेर अब चाहिँ म टमाटर र प्याज कटिङ गर्छु टमाटर प्याज सो गाइस यहाँनिर कुनै कसको प्यान रहेछ केटाहरूको सबैको हामी आफ्नो जस्तो चलाउँदा हुन्छ अब बेला चाहिँ पखालेर टक्क गुन्द्रुक पकाउनु पर्ने हुन्छ अनि बसाइदिएँ अब खास चाहिँ गुन्द्रुकमा चाहिँ मलाई मेन चाहिँ टमाटर प्याजको खेला हो जस्तो लाग्छ होइन अरू पनि त्यस्तो खतरा मसला जाने जस्तो लाग्दैन त्यही कारण चाहिँ गुन्द्रुक चाहिँ आई लभ इट क्या टेस्टमा पनि एकदम मनपर्छ अन्त त्यो बेसी मसला हालेर परेन नि त होइन त्यति गुन्द्रुक त दामी नै हुन्छ यहाँ केटाको तेल रहेछ तेल पनि चलाइन्छ म सोध्यौँ भने नि कोही छैन रुममा होइन आज सबै उयो आएको छ के भन्छ प्रायः जस्तो इन्टरभ्यू भएको छ ड्युटी गएको छ त्यही कारणले हाम्रो केटाहरू इफ यु गाइज आर वाचिङ दिस भिडियो मैले आफ तेल युज किया थोरा सा युज किया जिसका भी ये तेल है मैंने थोड़ा सा युज किया है बुरा मत मानना क्योंकि हम तो एक फैमिली है ना आप मेरा सामान आप यूज करते हैं आपका सामान मैं यूज करता हूँ ऐसे होता है परदेश पे क्या करें तेल पनि अनि तेल कस्तो बनायो त हौ झन् त्यो कति दिन देखेर होला कि नभए त्यो सेतो तेलमै पकाउने उयो छ आज सबैलाई छैयाँ पारिदिउँ अनियन प्याज हल्का भयो अलि डढिहाल्छ त्यही कारण टमाटर हालिदिन्छु म अब चाहिँ टमाटर पनि हाल्थेँ अब यसलाई मजाले चलाउँछु गुन्द्रुक पनि मैले हालिदिइसकेछु यहाँनिर अनि सरी फर यो डिजाइन भएको भाँडालाई डिस्ट्र्याक्ट गरिदिएको तपाईँहरूलाई यो चाहिँ डढेर केटा हाल्छु अल्छी मैले डिजाइन गरेको होइन अन्त मेरो यहाँ माम पनि पाक्नु आँटिसक्यो अलमोस्ट त्यही कारणले चाहिँ अब
bit excited. त्यसैले राम्रो मान्छे के छ भन्दा चाहिँ म जति पनि सामानहरु चाउँछु म चरचिरिक चरचिरिक रहने मान्छे चाहिँ मलाई चेलेले गरेको मन पर्दैन तपाईहरु मध्ये कसै पनि हुनुहुन्छ होला त्यो सामान जे चराए त्यो टक टक त्यही ठाउँमा सही ठाउँमा राख्ने बानी छ मेरो चाहिँ किनकि यसो चेलेले गरेर राख्नु म तपाईहरु पनि किचनमा काम गर्नुहुन्छ भने चाहिँ तपाईको सामानहरु चेलेले गर्ने बानी जाबाड निकाली दिन राख्ने बानी मतलब जाबाड निकाली जस्तो चराए त्यसै राख्ने बानी छ भने चाहिँ काइन्डली त्यो सामानहरु जुन ठाउँमा निकाल्नु भयो त्यो ठाउँमा ठ्याकेर दिनुस् ताकि भोलिमा तपाईको खोज्नु सजिलो परोस् नहोला होस् अन्त यसरी डालोहरु छुरीहरु जाबाड निकाली ती पखालेर सही सामान राखिदिनु पर्ने हुन्छ हैन छुरी राखिहाल्छु म अब यो पनि त्यो काम चाहिँ जुन यो राखिदिन्छु म हैन पखाले राखिदिन्छु ल पेसिफिक ओसन पखाइदिए आज म मेरो रुममेट भयो गुन्द्रुक पिसवाल भयो के भन्दा अफसोसको कुरा केटाहरू छैन रुममा प्राय भइदिएको छ अन्त त्यो भइहाल्यो अन्त गाइस अलमोस्ट रेडी भइसक्यो मेरो गुन्द्रुकको सुप चाहिँ अलि लाइक पनि सजिरहेको छ अब यसलाई गर्दिउँ अफ अनि मामी चिङ होस् यो उपस्थाप खान्छ हुँदैन अहिले चिङ्गी भानी यो सेला होस् स्वागत छ तपाईँहरूलाई गुन्द्रुक मुखबाङमा फर्स्ट टाइम इन माई च्यानल सो गुन्द्रुक र माम रेडी भइसक्यो अब चाहिँ म हल्का खाने हो अन्त कस्तो भएछ म तपाईँलाई भन्नेछु हाम्रो सिक्किमको सबभन्दा फेमस सेफले बनाएको थ्याङ्क यू ओबर मम्मीलाई यो भिडियो हेरेर खुसी हुनुहुन्थ्यो होला किनभने मैले आफै पकाएर खाँदैछु मिठो घरमा हुँदा चाहिँ म कहिले पकाउँदिनँ क्या खानाहरू भाँडा धुनु चाहिँ एक्सपर्ट हो म तर पकाउनु चाहिँ कति मिठो भएछ घरमा चाहिँ टमाटर छान्दै फाल्ने गर्थेँ बेला बेलामा अब पहिलातिर तर आफै कमाएपछि याद हुँदो रहेछ क्या अब यसको किम्मतहरू क्या अब मैले तिनवटा टमाटर किनेर ल्याएको हुन्छ होइन अब फाल्नु मन पर्दैन क्या अब यसमा एनर्जी हुन्छ यसमा राम्रो हुन्छ भनेर क्या अब पहिला बाबाले ल्याउँदाखेरि घरमा होइन बाबाले सबै बाबाले चाहिँ गर्ने हुन्थ्यो अन्त प्याज छान्ने यो छान्ने त्यो छान्ने हुन्छ नि अब आफै पकायो पकाउनु थालेपछि आफै किनेर खानु थालेपछि याद हुन्छ क्या भेल त्यही कारणले एउटा नि म साइड लगाउँदिनँ क्या सबै खान्छु मिठो पनि लाग्छ मेरो चाहिँ दुई पनि दाँतमा प्रब्लम छ क्या दुइटै दाँतमा खोबिल्दा छ अनि खाना खाँदा कोही बेला चाहिँ टक्करलाई पस्दो रहेछ सानो दुख्दैन तपाईँहरूले कतिजनाले फिल गर्नु रिजल्ट गर्न सक्नुहुन्छ होला दाँततिर दुलोहरू भएकोमा क्या छट्ट के पस्यो कस्तो इरिटेट कस्तो दुख्छ मैले कम्ती बेसी पनि बनाएन माम किनभने मामसँग खाएर एकछिन एडिटिङ गरेर म जानु पनि हुन्छ कति मिठो लागेको गुन्द्रुक त अझै तपाईँहरूलाई म मुखबाङ गर्दा अझै पोजिटिभ भए पनि दिन्छु है के भन्दाखेरि चाहिँ उता हुँदाखेरि गुन्द्रुकको त्यति बेसी अवस्था हुँदैन होइन अब यहाँ आएर चाहिँ गुन्द्रुक भयो जस्तो यहाँ नपर्ने कुराहरू हुन्छ नि वाई वाई भयो अब जो चाहिँ उताको अरू हुन्छ अरूलै हुन्छ क्या त्यो सिक्किम सुप्रिमको जुसहरू भयो अन्त उताको खानपिनहरू हेबी मिस गर्छु कि ओभर मिस गर्छु उताको फ्रेस सागसब्जी आफ्नै बारीको सागसब्जीहरू भयो कति बेसी मुन्टा पाएको कति बेसी यो पाएको भनेर कम्प्लेन हुन्छ नि तपाईँहरू घरमा कतिजना हुन्छ नि कति बेसी सुक्स मात्रै खानु भनेर याद आउँछ क्या अहिले चाहिँ किनभने भ्याली बुझ्यो नि यहाँ र सो त्यसो यो जे कुरा तपाईँकोमा छैन कि थ्याङ्कफुल हुनुहोस् कि बादमा गएर त्यो कुरा तपाईँकोमा नहुँदाखेरि भ्याल्यु हुन्छ क्या
एउटा हाम्रो सानोमा नेपाली बुकमा एक पर्छ आकाशको तारा के तारा भने क्या नजिक भए भए नजिक भए हुन्थ्यो झटारा भनेर र आकाशको तारा चाहिँ छेउमा भएको भए अलि हुँदैन अरे क्या त्यो एउटा पोस्टले लिएको छु मैले बिर्सेँ एक्ज्याक्ट नाम त टाढो छ त्यही कारण भ्याल्यु हुन्छ कि त्यही कारण स्टार भन्दाखेरि पुरा बेसी भ्याल्यु अब सोच्छ क्या एउटा इक्जाम्पल लिउँ लिउँ न अब दुबई आएर बुर्ज खलिफा हेर्छु भने एउटा चाहिँ ठुलो रहर थियो मेरो बुर्ज खलिफामा फोटो खिच्छु भिडियो गर्छु होइन तर अब त्यही बुर्ज खलिफा देखेर देखेर वाक्कै हुन्छ क्या अब त्यही कारणले याद गर्नु भएको नि तपाईँहरूले क्या घरमा घरदेखि बाहिर जाँदाखेरि कति बेसी माया पर्छ माया पाउँछ नि क्या कति दिन बाद घरमा आउँदाखेरि कति माया पाउँछ त्यो एउटा ह्युमन टेन्डेन्सी रहेछ मैले बुझ्दाखेरि अब अहिले लाइफको यो फेजमा आएर सोच्छु कि म साथीभाइहरू यताउता एक सयमा साथीभाइहरू थियो नि त राम्रो राम्रो केटाहरू एकदम मोटिभेट गर्ने एउटा ठाउँमा आइपुगेपछि लाइफको एउटा फेजमा आइपुगेपछि तपाईँको बेस्ट फ्रेन्ड भन्नेहरू चाहिँ त्यस्तो बेसी हुँदैन रहेछ क्या अब बुझ्नुभयो नि तपाईँले आफूले नै लड्नुपर्ने हुन्छ किनभने बेस्ट फ्रेन्डले तपाईँको साथीले एउटा ठाउँसम्म ठेल्नु सक्छ कि तपाईँलाई एउटा ठाउँसम्म तपाईँलाई मोटिभेट हेल्प गर्नु सक्छ तर ब्याकबाट फेल आइपुगेपछि मैले भन्छु कि एउटा फेज आइपुगेर तपाईँले आफैले डिल गर्नुपर्ने हुन्छ कि हरेक सिचुएसनहरूसँग त्यति बेला तपाईँको बेस्ट फ्रेन्ड पनि हुँदैन तपाईँको त्यति बेला कोही पनि हुँदैन क्या त्यति बेला तपाईँले आफूले आफूलाई गडसँग यति बेसी नजिक भेटाउनुहुन्छ कि त्यो चाहिँ मैले फिल गरेको छु क्या त्यही कारण तपाईँलाई सेयर गरेको म त्यसै अब त्यो गफ दिएको होइन तपाईँको अगाडि र मैले मेरो प्रार्थना त्यही थियो क्या प्रभुसँग प्रभुसँग त्यही प्रार्थना गर्थेँ उदाउँदाखेरि ल टेक मु टेक मी टु द्याट प्लेस जहाँनिर चाहिँ म तपाईँलाई यति बेसी नजिकमा भेटाउन सक्छु भनेर क्या खलास